गाइज म चाहिँ अब यो करेन्ट करेन्ट खाइरहेको छु दुइटा एक्लैले दुइटा चाउचो एक्लैले करेन्ट खान्छु अनि सो कस्तो हुँदो रहेछ आज मैले पहिलो लाइफमा पहिलोचोटि करेन्ट ट्राई गर्न गइरहेको छु होइन गाइज अब चाहिँ म जस्ट टुपिएम खान गइरहेको छु भुइँमा पल्टी मारेर पानी एक्लै राखेको छु सो मुखबाङ कति सेकेन्डमा कुमकुम हान्दैछु हेर्नु होला आँटै आएन गाइज यार हेलो एभ्री वान वेलकम ब्याक टु एनी ब्लग दिस दिन दिनेश सरका आइप सबैजना सन्चै हुन्छ होला म पनि एकदम धेरै सन्चै छु सो आजको ब्लग पनि स्टार्ट भइसकेको छ नयाँ दिन नयाँ ब्लग लिएर आइसकेको छु हजुरप्रति आजको दिनहरू के हुन्छ कस्तो हुन्छ हजुरप्रति सबै सेयर गर्नेछु लास्टसम्म यो ब्लगेर साथ दिनु होला भन्न चाहन्छु अनि जस्ट अहिले चाहिँ म हिँड्दैछु गाइज बाटोमा छु बाटोमा सक्नुहुन्छ नि हाम्रो नेचुरल ब्युटी भिलेज वा वान अफ द बेस्ट भिलेज फर मी गाइज सो तपाईँहरूलाई म देखाउन जाँदैछु यसको केही भ्यूहरू हेर्नु होला रमाइलो छ जो हरियाली अनि पुरा बादल लागेको छ शीतल छ गर्मी छैन एकदम मनलाई आनन्द तुल्याइरहेको छ यो प्राकृतिकको अहिलेको यो मौसमले गर्दाखेरि चाहिँ एकदम दामी छ एकदम चिसो चिसो कुल कुल होइन अनि त्यस मजा आइरहेको छ गाइज सो अनि आजको दिन के हुन्छ कस्तो हुन्छ धेरै नबोली सबै देखाउने रहेछु लास्टसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु अनि प्लिज यो भिडियो स्किप नगरी लास्टसम्म हेरेर सपोर्ट गरिदिनु होला अनि लाइक कमेन्ट सेयर त अनिवार्य हालिदिनु होला भन्दै ब्लग स्टार्ट हुन्छ गाइज तपाईँहरूलाई चाहिँ म देखाउँदैछु हाम्रो घरको स्पेसल बखडाई यहाँसम्म चाहिँ कम्ती फलेछ त्यहाँ माथि माथि तर टिका खान सकिँदैन गाइज भित्र छिर बिहान बिहानै खाँदै थियो उयसले त के अरे त्यसको नाम तल आकृतिले सुदीप भन्छ त तँलाई त अनि दादा भन्दैन नि त तँलाई त कसैले कसैले त दादा भन्दैन नि त भाइ सुदीप ए सुदीप बखाल खाम भन्दै थिए खाए भनेको आएर गरेर गरेर हम्फाल्दै आए गराबाट हम्फाल्दै आए सानो बोट छैन त यो त यो कसले रोपेको है बोट गाइज गाइज बखडाको रुखमा चढ्दैछु छैन ल गाइज बखडाको रुखमा हेर्न सक्नुहुन्छ कति फलेको छ आम्मा सानो फलेको सर बखडा त साह्रै सानो फलेको है हेर्न सक्नुहुन्छ गाइज खासै मिठो छैन क्या पानीले भिज्यो नि त के भयो यसको मिल्सेकबाट खानुपर्छ क्या यसको जुस बनाएर हुन्छ त दाना दाना जिकेर तर बोकेर राख्नुपर्छ होला होइन दाना निकाल्नु त होला गाई सानो सुन्छ यसलाई चाहिँ हाम्रोतिर आरु बखडा भन्छ कति खाइसक्यो पाँचवटा भइसक्यो पाँचवटा त्यहाँदेखि मेरो बखडाहरू खाने पेट दुख्छ हौ बखडाहरू खाने पेट दुख्छ दस पनि मेरो चाहिँ पेट दुख्छ नि दुख्दैन त पन्ध्र किलो छ अरे लैजा नि बेच्ना पन्ध्र रुपियाँ किलो छ अरे बेच्न लिएन राख्ने मान्दैन राख्ने राख्ने नबेच्ने मान्दैन अरे क्या राख्न मान्छ नि मन भन्नुहुन्छ मैले ल्याइदिएँ भने त कहाँ मन्छु कि सन्चुको मन्छुकोमा टाकन टुक्कु नै यही छ नि सबै त्यो त्यो मेरो चाहिँ बिना मेहनतको फल होइन केही मेहनतै गर्नु पर्दैन होइन आफै फल्छ सिजन आउँछ फलिहाल्छ त्यति हो गाह्रो खाइ मोमो कस्तो भएको हुन्छ उयो हाँगामा चाहिँ मटुमा छ यो चाहिँ खत्रै छ गाइज म चाहिँ अब यो करेन्ट करेन्ट खान गइरहेको छु दुइटा एक्लैले दुइटा चाउचो एक्लैले करेन्ट खान्छु अनि सो कस्तो हुँदो रहेछ आज मैले पहिलो लाइफमा पहिलोचोटि करेन्ट ट्राई गर्न गइरहेको छु होइन फर्स्ट टाइम करेन्ट मारो फर्स्ट टाइम करेन्ट ट्राई गर्दैछु गाइज सो स्पाइसी हुन्छ यो कस्तो हुन्छ सो तपाईँहरूलाई देखाउने छु लास्टसम्म हेरेर साथ दिनु होला है त गाइज ए मारो देखेको छैन म देखेको छैन नदेखि क्यामेरा कसरी हुनुहुन्छ गाइज अब चाहिँ म यो दुइटा करेन्ट खान गइरहेको छु हेर्न सक्नुहुन्छ तपाईँहरूले अति नै अब करेन्ट खाइन्छ सो गाइज तपाईँहरू लास्टसम्म हेर्नु होला
गाइस अब चाहिँ म जस्ट 2 PM हान गइराखेको छु भुइँमा पल्टी मारेर पानी एकरा साखेको छु सो मुखबाङ कति सेकेन्डमा गुम गुम हान्दै छु हेर्नु होला 4000 आटे आएन गाइस यार ह एकले खानु होला एकले त हो नि आटे आसन गाइस खानु होला बिग्रेन बेच्छ बेची हाल प्याज किन अहिले राम्रो रहेछ कि 10-80 जस्तो प्याज थियो बिग्रेन आँटो पनि बेचिहाल्छ मिठो भयो सर यसो ज्वरा काट्नु पर्ने दुईटा हालेको के खल्ला खान पानी वाई वाई चौक अति नै पिरो भयो करेन्ट मौ ब्याङ हाल्ने गाई सो अति नै पिरो हो पैसा सबजना दर्शकबिन राखेर खान्छु नि त गाई म खाँदाखेरि एकै खाँदिनँ सबजना राखेको छ 4-5 दर्शकबिन हुन्छ जम्मा मैले 2 PM करेन्टको खोर्सानी हालेर यसरी काँचो आँप यो तरिकाले खाइदिइरहेछ क्या यसले कति गाह्रो गाई मम्मी र म हिलीतिर हिँडी सक्यौँ टट्टसँगले कुखुरा बेच्नको लागि यहाँ चाहिँ मैले कुखुरा बोकेर छेर्न सक्नुहुन्छ कुखुरा भाग्दैन सक्यो फेरि ल्या झोलै च्यातिन है च्यातिन सकिएको च्यातिन्छ है कस्तो कमजोरी छौ झोलै च्यात्यो गाई अब के गर्नु त च्यातिको गएको हामी कुखुरा बेच्नको लागि जाँदैछौँ भने जस्तो हाम्रो मुखी बाल चित्र भएछ गाइस हेर्न सक्नुहुन्छ वा हो आकाश निकाल यहाँ कम छ कहिले यहाँ डेली हो त अहिले काट्नुभएको यो होला सायद डेली गर्नु भएछ गाइरे अब यिनीहरू त उनीहरू के होला होइन उताको छैन छ र आधी बिटा चाहिँ हाम्रो गाइसमा चाहिँ सिधै आइसकेको छ हेर्न सक्नुहुन्छ यस्तो गर्मी मौसममा पनि यसरी कुहिरो कुदिरहेछ क्या ठाउँतिर चाहिँ होइन अहिले चाहिँ म माथि आइसकेँ मम्मी चाहिँ छोडिदिएको हो कहाँ गरेँ क्या 124 खुल्किरहेको छ होइन क्या यो म गुटुटु कुद्दै आएको क्या न स्टप त कहाँ गल्दिरहेको छ यहाँ चाहिँ भइदिरहेको गाई चाहिँ अम्म हेर्न सक्नुहुन्छ कुहिरो हो यस्तो गाई चाहिँ हाम्रो ठाउँ भनेको चाहिँ सक्दैन नि कुनै ठाउँले वाह क्या दामी कुहिरो उडिरहेछ कस्तो लागिरहेको छ अहिलेको मौसम मम्मी एकदम ठिक छ नि शीतल चिसो सुई यहाँ कुहिरो उडिरहेको छ होइन अति नै राम्रो ठाउँ छ नि होइन हाम्रो न
नम्बर वान राम्रो ठाउँ छ गाइस। सो त्यही गाइस आउनु होला यस्तो चिसोमा। अब तराईतिर पनि हेर्नुहुँदैछ भने त त्यहाँ त पाकिरहेको होला मान्छेहरू। आउनुहोस् हाम्रोतिर चिसो खानलाई, नजिकै छ, हिल हो, हेर्नु सक्नुहुन्छ तपाईँले भने चिसो छ। यस्तै कपडा जहिले लाउनुपर्छ, स्वेटर त जहिले लाउनुपर्छ हाम्रोतिर। मम्मीको स्वेटर कहिले हट्दैन जिउबाट, मेरो पनि प्रायः प्रायः। म चाहिँ बजारबाट आएर अनि आउँछस् आमाको लागि फलफुल आँप अनि अनार लिएर जाँदैछु। लिची सिची चालिअलि पुऱ्याएर आउनु पर्यो, पुऱ्याएर आउनु पर्यो भने आज म उतै बस्छु होला। आमालाई खानाहरू बनाएर दिनु पर्यो भने चाहिँ राति उठ्नु पर्ने हुन्छ नि त। सो त्यसले गर्दाखेरि चाहिँ त्यसकै चाहिँ अब लाग्यो तल घरतिर गएर आउँछु गाइज। अब चाहिँ हाम्रो खानाहरू पनि रेडी भइसकेको छ, सबतिर रेडी गरेर चाहिँ बसिसकेको छु मान्छे। तपाईँले हामी खाना खानु लागेको हुन्छ जान ब्लग हेरिदिनु। थ्याङ्क यू सो मच वाचिङ माई ब्लग, किप लभिङ, किप सपोर्टिङ। सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला भन्दै आजको दिन यही टिङ्गेर जान्छु। थ्याङ्क यू सो मच वाचिङ माई ब्लग। ओके बाई बाई, लभ यू।